हेलो गुड मॉर्निंग साथीहरू। आज सर्वे थर्ड को फिफ्थ सेमेस्टर को यूनिट 2 बाट न्यूमेरिकल हो स्टेडिया टेक्योमेट्री जुन 2074 को रेगुलर बैक में रेगुलर को न्यू कोर्स में सोधेको क्वेश्चन हो। यो यूनिट बाट एउटा कंपलसरी न्यूमेरिकल डेरिवेशन आउँछ। यो सेम टाइप को न्यूमेरिकल मात्र भ्यालु फरक दिएको हुन्छ। भर्टिकल एंगल, हाइट अफ इंस्ट्रूमेंट र स्टेडिया रिडिंग मात्र फरक दिएको हुन्छ र त्यस्तो खाले क्वेश्चन लगभग 2070 को बैक में, 70 को रेगुलर बैक में, 72 को र 75 को रेगुलर बैक में सोधिसकेको छ यस्तो क्वेश्चन। र एकजना साथी को कमेन्ट थियो, त्यही भएर यो स्टेडिया टेक्योमेट्रीबाट यो भिडियो न्यूमेरिकल बनाइरहेको छु। सबभन्दा पहिला स्टेडिया टेक्योमेट्री को केही इन्फर्मेसन हेर्नु त, फर्मुला बुझ्ने। स्टेडिया टेक्योमेट्री में यो स्टॉप हेयर रीडिंग, यो बॉटम हेयर रीडिंग अनि मिडिल हेयर रीडिंग। जब स्टेडिया टेक्योमेट्री एउटा इंस्ट्रूमेंट हो जसबाट हामी रीडिंग लिन्छौं, त्यसमा तीनवटा हेयर क्रस हेयर हुन्छ। टॉप हेयर रीडिंग, बॉटम हेयर रीडिंग एंड मिडिल हेयर रीडिंग। ये तीनै वटा को सहायताले हामी हॉरिजॉन्टल डिस्टेंस, वर्टिकल डिस्टेंस कैलकुलेट गर्छौं यो स्टेडिया टेक्योमेट्री में। सबभन्दा पहिला यसको सिंपल फर्मुला हॉरिजॉन्टल को लागि, सिंपल फर्मुला के हो हॉरिजॉन्टल डिस्टेंस को लागि D = KS + C। सबभन्दा यो बेसिक फर्मुला हो स्टेडिया टेक्योमेट्री को। यसको डेरिवेशन पनि सोध्ने प्राय गर्छ। D भनेको हॉरिजॉन्टल डिस्टेंस, K भनेको मल्टिप्लाइंग कांस्टेंट भनिन्छ यसलाई F/I, मल्टिप्लाइंग कांस्टेंट। S भनेको स्टेडिया रिडिंग, स्टेडिया रिडिंग भनेको टॉप रिडिंग माइनस बॉटम रिडिंग, अनि C भनेको एडेटिव कांस्टेंट हो। एडेटिव यो मल्टिप्लाइंग कांस्टेंट, एडेटिव कांस्टेंट। C यदि K को भ्यालु दिएको छैन भने K को भ्यालु 100 एज्युम गर्ने, C को भ्यालु दिएको छैन भने C को भ्यालु 0 एज्युम गर्ने। यो सिंपल फर्मुला को हो। यसमा भ्यालु S को भ्यालु दिएको हुन्छ, C को दिएको हुँदैन भने 0, K को भ्यालु दिएको हुँदैन भने 100 एज्युम गर्ने। र यसबाट हामी हॉरिजॉन्टल डिस्टेंस जब साइट गर्छौं, साइट गरेपछि तीनवटा रिडिंग आउँछ, टप रिडिंग, मिडल रिडिंग अनि बटम रिडिंग। त्यही रिडिंग को आधारमा हामी हॉरिजॉन्टल पनि क्याल्कुलेट गर्ने गर्छौं यो फर्मुला युज गरेर स्टेडिया टेक्योमेट्री में। अब यो भयो जब वर्टिकल इन्क्लाइन हुँदैन भने त्यो भयो। यदि इन्क्लाइन प्राय क्वेश्चन में सोध्ने गर्ने क्वेश्चन के हो, वर्टिकल स्टाफ पोजिशन हुन्छ भने त्यो इन्क्लाइन में हुन्छ भने कुन फर्मुला हो त्यसको डेरिवेशन पनि हो। डेरिवेशन पनि प्राय सोध्ने गर्छ। इन्क्लाइन पोजिशन में भयो भने, इन्क्लाइन स्टाफ पोजिशन भयो भने स्टाफ को पोजिशन, तो त्यसमा हॉरिजॉन्टल डिस्टेंस को फर्मुला के हुन्छ, वर्टिकल डिस्टेंस को फर्मुला के हुन्छ त्यो बुझ्ने। हॉरिजॉन्टल डिस्टेंस को लागि फर्मुला हुन्छ KS cos² + C cos θ। K भनेको मल्टिप्लाइंग कांस्टेंट, S भनेको रिडिंग टप माइनस बटम रिडिंग, cos θ को भ्यालु दिएको हुन्छ, एंगल। C दिएको हुँदैन भने 0 एज्युम गर्ने, K को भ्यालु 100 एज्युम गर्ने। अनि त्यसैको वर्टिकल डिस्टेंस को फर्मुला हुन्छ KS cos θ * sin θ + C sin θ। यो दुईवटा फर्मुला युज गरेर हॉरिजॉन्टल डिस्टेंस र वर्टिकल डिस्टेंस क्याल्कुलेट गरिन्छ। र क्वेश्चन को अनुसार त्यसमा RL सोधेको हुन्छ भने RL क्याल्कुलेट गर्ने। अब एउटा यो फर्मुला यदि याद भएन भने, कहीं मिस्टेक भयो भने कम्तीमा त वर्टिकल डिस्टेंस को फर्मुला याद गरिहाल्ने। वर्टिकल डिस्टेंस को फर्मुला के हुन्छ KS cos θ * sin θ + C sin θ। यो एउटा फर्मुला याद गरिहाल्ने। अनि यसको आधारमा हॉरिजॉन्टल डिस्टेंस के हुन्छ tan θ / वर्टिकल डिस्टेंस / tan θ। यो लगाइहाल्ने। वर्टिकल डिस्टेंस निस्केको हुन्छ र tan θ लगाएर हामी हॉरिजॉन्टल डिस्टेंस क्याल्कुलेट गर्न सकिन्छ। यो दुवै फर्मुला युज गर्ने अथवा यो दुवै फर्मुला युज गर्ने, जुन इजी लाग्छ त्यो फर्मुला युज गर्ने। र अब एउटा बुझ्नुपर्ने कुरा पहिला गिभन लेखिहाल्ने, त्यसपछि अर्को हेर्नु त। टेक्योमेट्री को के पहिला कसरी चिन्ने यो टेक्योमेट्री को न्यूमेरिकल हो कि
ट्राइगोनोमेट्रिक लेभलिङको क्वेसन हो त्यो चिन्हको लागि स्टेडिया रिडिङ तीनवटा दिएको हुन्छ, बटम मिडिल र टप। यो हो चिन्ने, यसबाट चिन्ने के दिएछ अथवा लेखेको पनि हुन्छ टेक्योमेट्रीबाट हो सर्भे। के भनेछ इन अ टेक्योमेट्रिक सर्भे मेड विथ एन इन्स्ट्रुमेन्ट हुज कन्स्टेन्ट आर 100 भनेको के को भ्यालु भयो 100 एन्ड 0.53 को भ्यालु दिएको हुँदैन भने 0 एज्युम गर्ने। द स्टाफ वाज इन्क्लाइन्ड भने दिएछ, इन्क्लाइन्ड भन्ने बित्तिकै यो सेकेन्ड वाला फर्मुला युज गर्ने, इन्क्लाइन्ड वाला भयो। लाइन अफ साइट इच रिडिङ टु सेट रिडिङ गरेछ, एउटा पी र एउटा क्यू रिडिङ। क्याल्कुलेट द ग्रेडियन्ट पनि हामीलाई क्याल्कुलेट गर्नु छ, पी क्यू एन्ड रिड्युस आरएल पनि क्याल्कुलेट गर्नु छ, जसको लागि आरएल को भ्यालु रिड्युस लेभल आर पोइन्टमा दिएछ 41.800 मिटर। अब सबभन्दा पहिला न्युमेरिकल गर्नुभन्दा पहिला यसको फिगर बनाउने, फिगर भयो भने न्युमेरिकल आफै भइहाल्छ। अब फिगर चिन्नको लागि यो के हो प्लस हो भने अप हुन्छ, माइनस हो भने डाउन। यसको अर्थ के भयो यदि प्लस हो भने एलिभेसन एंगल भयो अनि यो माइनस हो भने एंगल अफ डिप्रेसन भयो। एंगल अफ डिप्रेसन भनेको लोअर लेभलको एंगल, एंगल अफ एलिभेसन भनेको हायर लेभलको एंगल। त्यसको लागि इन्क्लाइन्ड लाइन तालिहाल्नुले यो इन्स्ट्रुमेन्ट भयो, हाम्रो इन्स्ट्रुमेन्ट भयो अनि यो अप्पर यो एंगल अफ एलिभेसनको लागि के को लागि एंगल अफ एलिभेसनको लागि भयो, यो एंगल अफ डिप्रेसनको लागि तल भयो। एंगल अफ एलिभेसन जब यो टेक्योमेट्री हो यसमा तीनवटा रिडिङ छ, बटम मिडिल अनि टप। त यसबाट तीनवटा रिडिङ एलिभेसनमा लिने, तीनवटा रिडिङ भयो। अब यसको त होरिजेन्टल लाइन अफ साइट हुन्छ, यो रिडिङ इन्क्लाइन्ड छ, यो स्टाफ इन्क्लाइन्ड भएकोले हामी रिडिङ 1300 पारेर लिएछौँ, तर यसको ओरिजिनल लाइन अफ साइट त यो भयो होरिजेन्टल लाइन। यो इन्स्ट्रुमेन्टले हामीलाई यो स्टाफलाई यसरी हेर्नुपर्ने, तर इन्क्लाइन्ड भएको कारणले हामी इन्क्लाइन्ड रिडिङ लिएछौँ। त्यस्तै यो डिप्रेसनको लागि पनि तीनवटा भइहाल्छ, डिप्रेसनको लागि कतिवटा रिडिङ तीनवटा, डिप्रेसनको लागि बटम मिडिल अनि टप। त यसको लागि तीनवटा रिडिङ पनि लिइहाल्ने, यही स्टेडिया टेक्योमेट्रीबाट तीनवटा रिडिङ भयो। यसको पनि होरिजेन्टल लाइन अफ साइट यसरी हुनुपर्ने, माथि जानुपर्ने, तर इन्क्लाइन्ड भएकोले स्टाफ इन्क्लाइन्ड भएकोले हामी इन्क्लाइन्ड एंगल रिडिङ गरेछौँ। त यो होरिजेन्टलदेखि लिएर यो मिडिलसम्मको एंगल हुन्छ, यो एंगल अफ एलिभेसन हो 4 डिग्री 30 मिनट। त्यस्तै एंगल अफ डिप्रेसन यो भयो होरिजेन्टलदेखि लिएर मिडिलसम्म, मिडिल स्टेडिया रिडिङसम्मको कति छ -4 डिग्री। त माइनस नलेख्ने, यो आफै माइनस भइहाल्छ डिप्रेसन एंगल भएकोले। यतिसम्म बुझ्ने। यो के भयो स्टेडिया टेक्योमेट्री। सबभन्दा यसमा डिफिकल्ट यही हो, यो फिगर बुझेपछि न्युमेरिकल इजी हो, सबभन्दा इजी न्युमेरिकल यही स्टेडिया टेक्योमेट्रीको नै हो। तर मेन हामीले बुझ्नुपर्ने फिगर हो, फिगर एक पटकमा समझ आएन भने 2 पटक 3 पटक बनाउने। यदि यो कम्बाइन्ड फिगर बुझ्नमा अलिक गाह्रो भइरहेछ भने यो फिगरलाई पहिला सेपरेट गरेर बनाउने अनि बुझ्ने। म सेपरेट गरेर बनाएर हेराउँदैछु, हेर्नु त। यो एंगल अफ एलिभेसन भयो, एंगल अफ एलिभेसनको लागि यो हाम्रो इन्स्ट्रुमेन्ट भयो, यसबाट एंगल अफ एलिभेसन रिडिङ लिन्छ, अफ रिडिङ तीनवटा जान्छ यसबाट, टप बटम अनि मिडिल रिडिङ भयो। यसको लाइन अफ साइट हुनुपर्ने यो होरिजेन्टल लाइन यो हुनुपर्ने, तर इन्क्लाइन्डको कारणले हामी इन्स्ट्रुमेन्टलाई नै इन्क्लाइन गरेर हामी रिडिङ लिएछौँ। अब यसको के हुन्छ यो होरिजेन्टल लाइनदेखि लिएर यो मिडिलसम्मको डिस्टेन्सलाई भर्टिकल डिस्टेन्स भन्ने। के भन्ने भर्टिकल डिस्टेन्स। अब आयो क्वेसनमा के सोध्छ, यो जुन पोइन्ट छ यो जुन ग्राउन्डको लेभल हो, इन्स्ट्रुमेन्ट ए भयो अनि स्टाफ बी भयो, जुन ग्राउन्डको लेभल हो भने यसको आरएल क्याल्कुलेट गर्न सोध्छ। यो भयो भर्टिकल डिस्टेन्स। अब के भन्ने यो देखि मिडिल रिडिङदेखि लिएर हाम्रो ग्राउन्डसम्मको डिस्टेन्सलाई स्मल आरले इन्डिकेट गर्ने। एस पनि दिएको हुन्छ तर आरले इन्डिकेट गर्ने। यो फर्मुला हाम्रो जुन लास्टमा आरएल निकाल्ने क्रममा यो प्रयोग हुनेवाला छ। यति बुझ्नुभयो। अनि अर्को हेर्नु त एंगल अफ डिप्रेसनको लागि यो हाम्रो इन्स्ट्रुमेन्ट भयो, एंगल अफ डिप्रेसन भयो इन्क्लाइन्ड,
एंगल अफ डिप्रेसन तल आउँछ, एंगल अफ डिप्रेसन भयो। लाइन अफ साइट यसको सीधा हुन्छ होरिजेंटल लाइन, तर इन्क्लाइन भएकोले 3वटा रिडिङ तल भयो। अनि यसलाई थीटा एंगल भन्ने। यसमा पनि होरिजेंटल लाइनदेखि लिएर मिडिलसम्मको रिडिङलाई थीटा भन्ने। यसमा पनि होरिजेंटल लाइन अफ साइट यो होरिजेंटल लाइनदेखि लिएर मिडिल रिडिङसम्मलाई थीटा भन्ने। अब यसमा होरिजेंटलदेखि लिएर यो मिडिलसम्मलाई भर्टिकल डिस्टेंस भन्ने। यसमा पनि के थियो, होरिजेंटलदेखि लिएर मिडिलसम्म भर्टिकल डिस्टेंस। अनि ग्राउन्डदेखि लिएर मिडिलसम्म आर। यसमा पनि ग्राउन्ड यो हो, यो आर, यो मिडिल रिडिङ यो हो, मिडिलदेखि लिएर ग्राउन्डसम्म आर भन्ने। यति बुझ्नुभयो, यही बुझ्नुपर्ने यसमा हो। यो भएपछि यो न्युमेरिकल सकिहाल्यो, मात्र प्रोसेस गर्ने हो। यतिसम्म क्लियर हो। अब हेर्नु त, यसलाई के भन्ने, टप रिडिङ, यसलाई बटम, यसलाई मिडिल। यो भयो बटम, टप, मिडिल। अब यो जुन मिडिल रिडिङ हुन्छ नि त्यसलाई नै आर भनिन्छ, आर भन्ने। यो मिडिल रिडिङ हो, यसलाई के भन्ने, आर। एलिभेसनको यो आर कति भयो, 1.417। यसको लागि आर कति भयो, 1.657। यहाँदेखि यहाँको डिस्टेंसलाई के भन्ने, मिडिलदेखि लिएर ग्राउन्डसम्मको डिस्टेंसलाई आर भन्ने। होरिजेंटलदेखि लिएर मिडिलसम्मको डिस्टेंसलाई भर्टिकल डिस्टेंस भन्ने, भर्टिकल। त्यस्तै होरिजेंटलदेखि लिएर मिडिलसम्मको डिस्टेंसलाई के भन्ने, भर्टिकल डिस्टेंस भन्ने। फेरि मिडिलदेखि लिएर ग्राउन्ड, यो ग्राउन्डसम्मको डिस्टेंसलाई के भन्ने, आर भन्ने। आर को भ्यालु यही हो, आर को भ्यालु यही हो। र भर्टिकल डिस्टेंस यो हो। भर्टिकल डिस्टेंस यो जुन हामी फर्मुलाबाट क्याल्कुलेट गर्छौँ, स्टेसन इन्स्ट्रुमेन्ट स्टेसनदेखि लिएर स्टाफसम्मको डिस्टेंसलाई होरिजेंटल डिस्टेंस भन्ने, एच। यहाँदेखि लिएर यो पनि होरिजेंटल डिस्टेंस भयो, एच। अब नेमिङ गर्ने। हेर्नु त, इन्स्ट्रुमेन्ट स्टेसन कति हो, पी हो। यो इन्स्ट्रुमेन्ट भयो, यो स्टेसन पी भयो। त्यस्तै इन्स्ट्रुमेन्ट स्टेसन आर हो भने आर लेख्ने, आर। स्टाफ स्टेसन एउटा पी हो। एलिभेसन एंगलको स्टाफ स्टेसन कति हो, पी हो, त्यसको नेमिङ पी भयो। त्यस्तै स्टाफ स्टेसन डिप्रेसन एंगलको लागि क्यू हो, त यसको नाम के भयो, यो स्टाफ स्टेसन क्यू भयो। त होरिजेंटल क्यू, होरिजेंटल पी, अथवा आरपी अथवा आरक्यू पनि लेख्न सकिन्छ। यति भयो। अनि यो भर्टिकल डिस्टेंस के को लागि हो, पी को लागि हो भने पी, यो क्यू को लागि हो भने क्यू। यो फिगर भयो। यही फिगरबाट हामी क्याल्कुलेट गर्ने न्युमेरिकल। अब गिभन लेख्ने। सेपरेट यो पोर्सन भयो त्यो एलिभेसन एंगलको लागि, यो भयो डिप्रेसनको लागि। एलिभेसनको पहिला क्याल्कुलेट गर्ने, त्यसपछि डिप्रेसनको क्याल्कुलेट गर्ने। पहिला गिभन हेर्नु त, के को भ्यालु कति दिएछ, 100। मल्टिप्लाइङ कन्स्टेन्ट यहाँ क्वेसनमा दिएछ। सी को भ्यालु कति दिएछ, 0.5। अनि यो आर हो, के हो, स्टाफ स्टेसन पी एंड क्यू आर रिड्यूस लेवल अफ इच अफ दैट आर को बेंचमार्क भएको रिड्यूस लेवल आरएल दिइसकेको छ। रिड्यूस लेवल दिएछ, यसको अर्थ के भयो, आरएल अफ बेंचमार्क बुझ्ने। आरएल अफ बेंचमार्क अथवा आरएल अफ इन्स्ट्रुमेन्ट आर को बेंचमार्क कति दिएछ, 41.800 मिटर। यति गिभन हो हाम्रो डाटा। अब यसपछि के गर्ने, फोर एलिभेसन को लागि यहाँ लेखिहाल्ने, फोर एलिभेसन को लागि हामी क्याल्कुलेट गर्ने, अथवा स्टाफ स्टेसन पी को लागि। अब स्टाफ स्टेसन पी को लागि क्याल्कुलेट गर्दा अथवा एंगल अफ एलिभेसन को लागि क्याल्कुलेट गर्दा के दिएछ, थीटा हो। थीटा इक्वल टू 4 डिग्री 30 मिनट। अब के भयो, यसमा थीटा दिएछ आर को भ्यालु कति छ, यही हो, मिडिललाई आर भन्ने, 1.417। त्यस्तै के को भ्यालु सम्म यही हुन्छ 100। सी को भ्यालु 0.5। हाइट अफ इन्स्ट्रुमेन्ट पनि दिइदिएछ। हेर्नु त, हाइट अफ इन्स्ट्रुमेन्ट यहाँ चाहिँ भनेको हाइट अफ इन्स्ट्रुमेन्ट 1.6 मिटर, 1.6 मिटर। यति हाम्रो डाटा हो। अब फर्मुलाको लागि हेर्नु त, इन्क्लाइनको लागि के फर्मुला थियो, इन्क्लाइनको लागि हामी यो फर्मुला युज गर्ने, भर्टिकल डिस्टेन्सको केएस। अब एस भ्यालु दिए छैन, त एस भनेको यो टप रिडिङ माइनस बटम रिडिङ एस भइहाल्छ। यसको लागि के भयो, टप रिडिङ कति हो, 1.833 माइनस 1.417 हो, मात्र 1 हो। अब यसलाई माइनस गरेपछि आइहाल्छ 0.833 मिटर।
यस पनि भइहाल्यो। अब फर्मुलाको पुरै हाम्रो डाटा आइहाल्यो। एकैचोटि फर्मुला हाल्ने र क्याल्कुलेट गर्ने। भर्टिकल डिस्टेन्सको लागि हेर्नु त, भर्टिकल डिस्टेन्सको लागि के थियो फर्मुला, के एस कोस थीटा इन्टु साइन थीटा प्लस सी साइन थीटा, यही फर्मुला हो भर्टिकल डिस्टेन्सको लागि। अब सबै भ्यालु हाल्ने, के को भ्यालु 100, एस अहिले क्याल्कुलेट गरेको 0.833 इन्टु कोस थीटा, थीटा भनेको 4 डिग्री 30 मिनट, कोस 4 डिग्री 30 मिनट इन्टु साइन 4 डिग्री 30 मिनट प्लस सी को भ्यालु 0.5 इन्टु साइन 4 डिग्री 30 मिनट। यो सबै एकैचोटि क्याल्कुलेटरमा हाल्ने। क्याल्कुलेटरबाट यसको भ्यालु आइहाल्छ 6.554 मिटर। भर्टिकल डिस्टेन्स के को आयो, पी को आयो। अब होरिजेंटल डिस्टेंस चाहियो तो होरिजेंटल डिस्टेंस अफ पी को लागि के हुन्छ फर्मुला, भर्टिकल डिस्टेंस बाई tan थीटा। भर्टिकल डिस्टेंस यही हो 6.554 बाई tan थीटा को भ्यालु कति हो 4 डिग्री 30 मिनट, 4 डिग्री 30 मिनट। अब यसलाई क्याल्कुलेट गर्ने, क्याल्कुलेट गरेपछि 83.27 मिटर आइहाल्यो। भर्टिकल डिस्टेंस पनि आयो, होरिजेंटल डिस्टेंस पनि आयो। अब के यो यसको भर्टिकल डिस्टेंस पनि आयो, होरिजेंटल डिस्टेंस आयो र क्वेश्चनमा के सोधेको हुन्छ यो पोइन्ट को आरएल कति हो। अब आरएल एट पोइन्ट पी, फर्मुला के हुन्छ आरएल एट पोइन्ट पी को लागि फर्मुला के हुन्छ आरएल अफ बेन्चमार्क, जति बेन्चमार्क दिएको छ त्यो प्लस आरएल अफ बेन्चमार्क भयो, त्यसपछि हाइट अफ इन्स्ट्रुमेन्ट। अब यहाँ बुझ्नुपर्ने के छ, हामीलाई यो पोइन्ट पी को चाहियो आरएल, यति भर्टिकल डिस्टेंस हो, यति यो भिपीबाट आर घटाएपछि यो पोइन्ट को आइहाल्छ भिपी यति हो, अनि भिपीबाट यो आर घटाएपछि हाम्रो यो पोइन्ट को आइहाल्छ। त भर्टिकल डिस्टेंस भी माइनस आर, यही कन्फ्युज नहुनु। हेर्नु त यो यहाँसम्मदेखि लिएर यहाँसम्मको भर्टिकल डिस्टेंस भिपी भयो, यो मिडिल टर्मदेखि लिएर यो ग्राउन्ड पोइन्ट को आर भयो। हामीलाई यो ठाउँको के चाहियो आरएल चाहियो भने यो भर्टिकल जति डिस्टेंस छ त्यसबाट यो आर मिडिल रिडिङ माइनस गरेपछि यो पोइन्ट को अटोमेटिक आइहाल्छ। हेर्नु न, यो ठुलोबाट यो सानो घटाएपछि यो पोइन्ट को आइहाल्छ, यस्तै बुझ्नु। हेर्नु त आरएल अफ बेन्चमार्क क्वेश्चनमा गिभेन थियो 41.800 प्लस हाइट अफ इस्टिमेट पनि यहाँ क्वेश्चनमा छ। हेर्नु त हाइट अफ इस्टिमेट 1.6 माइनस भर्टिकल पी को लागि यहाँ कति छ 6.554 माइनस आर कति छ, आर भनेको मिडिल हेयर रिडिङ 1.417 त्यो हाल्नु माइनस यो के भन्छ भर्टिकल प्लस यसबाट घटाउनु हो, यो भर्टिकलबाट यो मात्र घटाउनु त त्यो प्लस भइहाल्छ, मिस्टेक भइहाल्यो। आर भनेको 1.417। अब यसलाई क्याल्कुलेट गरेपछि 48.537 मिटर आउँछ। पी पोइन्ट को आरएल कति आयो 48। अब पी को भयो, अब पी को आरएल क्याल्कुलेट भइसकेपछि त्यस्तै सिमिलरली अब क्यू को लागि क्याल्कुलेट गर्ने। क्यू त डिप्रेसन हो, त डिप्रेसन को लागि हेर्नु त 4 डिप्रेसन को लागि अथवा स्टाफ स्टेशन क्यू को लागि सेम त्यही गिभन के हो डाटा गिभन लेख्ने। यसमा पनि के को भ्यालु 100, सी को भ्यालु 0.5 गिभन हो, आरएल अफ बेन्चमार्क यसमा थीटा को भ्यालु 4 डिग्री, हेर्नु त 4 डिग्री हो गिभन। अनि हाइट अफ इस्टिमेट सेमै हुन्छ, यसमा पनि एउटै हो 1.6 मिटर। आर को भ्यालु हेर्नु त आर को भ्यालु कति हो 1.657। अनि एउटा एस चाहियो, यसमा पनि एस को अप्पर टप रिडिङ माइनस बटम रिडिङ, टप रिडिङ कति हो 2.313 घटाओ 1.313 मिटर। यति हाम्रो डाटा आइहाल्यो। अब डाइरेक्ट फर्मुला हाल्ने भइहाल्छ। हेर्नु त भर्टिकल डिस्टेन्सको यसको लागि पनि त्यही फर्मुला के एस कोस थीटा इन्टु साइन थीटा प्लस सी साइन थीटा, सेमै फर्मुला हो। अब यसमा के को भ्यालु 100, एस को भ्यालु 1.313 इन्टु कोस थीटा को भ्यालु कति हो 4 डिग्री इन्टु साइन थीटा को भ्यालु 4 डिग्री प्लस सी को भ्यालु 0.5 इन्टु साइन थीटा को भ्यालु 4 डिग्री। अब यसलाई क्याल्कुलेट गर्ने, क्याल्कुलेट गरेपछि भर्टिकल क्यू को लागि कति आउँछ भर्टिकल एट क्यू को लागि 9.171 मिटर। त्यस्तै होरिजेंटल क्यू को लागि कति हुन्छ भर्टिकल डिस्टेंस बाई tan थीटा, यो फर्मुला हो।
भर्टिकल कति हो 9.171 बाई 10 थीटा को लागि कति भयो थीटा 4 डिग्री हो 4 डिग्री अब यसलाई क्याल्कुलेट गरेपछि आउँछ 131.15 मिटर। अब एलिभेसन र डिप्रेसन को लागि हामी भर्टिकल डिस्टेंस होरिजेंटल डिस्टेंस यसमा पनि भर्टिकल डिस्टेंस होरिजेंटल डिस्टेंस सबै क्याल्कुलेट भयो। अब एउटा के ग्राउन्ड लेभल को लागि के डिप्रेसन को लागि पनि आरएल चाहियो त आरएल एट ग्राउन्ड हेर्नु त यो डिप्रेसन को ग्राउन्ड के हो यो क्यू हो त क्यू त यसको फर्मुला के हुन्छ आरएल अफ बेन्चमार्क सबैमा यही हो प्लस हाइट अफ इन्स्ट्रुमेन्ट। अब यहाँ बुझ्नु पर्ने हो यो हेरेर फिगरबाट हेर्नु त हामीलाई यो ठाउँको आरएल चाहियो यो भर्टिकल डिस्टेन्सबाट यो पनि माइनस यो आर पनि माइनस गरेपछि यो पोइन्टमा पुग्न सकिन्छ। हेर्नु त भर्टिकल डिस्टेन्स माइनस भर्टिकल डिस्टेन्स र माइनस आर गरेपछि यो पोइन्टमा पुग्न सकिन्छ त्यही हो माइनस भी क्यू माइनस आर। यसमा त पहिलामा के थियो मात्र यो ठुलोबाट यो सानो घटाएपछि यहाँ पुग्न सकिन्छ यो पोइन्टको आएर लागिहाल्छ र यसमा कसै हो यो पनि माइनस गर्ने भर्टिकल पनि आर पनि माइनस गरेपछि बल्ल यो पोइन्टमा पुग्छ त्यही हो। यही ध्यान दिनुपर्ने हो यही एउटा पोइन्ट हो जहाँ बढी कन्फ्युज हुने हो अनि मिस्टेक गर्ने चान्स यही बढी हुन्छ त्यही भएर यसलाई राम्रोसँग प्र्याक्टिस गर्नु। आरएल बेन्चमार्क पहिलेकै बेन्चमार्क हो त्यही हालिदिने आरएल बेन्चमार्क 41 पोइन्ट प्लस हाइट अफ इन्स्ट्रुमेन्ट 1.6 माइनस भी क्यू हेर्नु त 9.171 माइनस आर भनेको यसको लागि आर कति थियो यो मिडिल रिडिङ आर यदि मिस्टेक हुने चान्स हुन्छ भने यसलाई मिडिल हेयर रिडिङ बुझ्नु मिडिल हेयर रिडिङलाई आर भनिन्छ आर को भ्यालु कति हो 1.657। अब यसलाई क्याल्कुलेट गरेपछि ग्राउन्ड लेभल क्यू को ग्राउन्ड लेभल कति आउँछ 32.572 मिटर यति आयो। यसको पनि आरएल क्यू पोइन्ट को पनि आरएल आयो पी को पनि आयो भर्टिकल डिस्टेन्स होरिजेन्टल डिस्टेन्स पी को पनि आयो क्यू को पनि आयो। अब डिफ्रेन्स इन लेभल अब ग्रेडियन्ट को लागि यतिसम्म त हाम्रो आरएल सोध्यो भने यतिसम्म एन्सर तर यसमा हेर्नु त क्वेसनमा के छ ग्रेडियन्ट यसमा बियरिङ दिने बिचकै हामी ग्रेडियन्ट सोधि नै हाल्छ ग्रेडियन्ट सोधेकै छ। अब ग्रेडियन्ट को लागि सबभन्दा डिफ्रेन्स इन लेभल यो लेभल हो ग्राउन्ड लेभल यसलाई डिफ्रेन्स गर्ने घटाउने डिआई डिफ्रेन्स इन लेभल यो माथिबाट तल डिप्रेस भएर आएको छ त के भयो P2Q डिफ्रेन्स इन लेभल P2Q P को कति हो आरएल P को आरएल डिफ्रेन्स इन लेभल P2Q मा P को आरएल कति हो डिफ्रेन्स इन लेभल भनेको आरएल डिफ्रेन्स इन आरएल पनि भइहाल्छ आरएल अथवा रिड्युस लेभल अथवा लेभल यो हेर्नु त 48.537 P को आरएल भयो जुन हामीले पहिला नै क्याल्कुलेट गरेछौँ यो भयो माइनस यो क्यू को आरएल यति हो माइनस गरिहाल्ने यति भइहाल्छ। अब के गर्ने यो त भयो आरएल को डिफ्रेन्स। अब यसलाई यो किन काम लाग्छ यो कहाँ काम लाग्छ जब हामीहरू क्याल्कुलेट गर्ने गर्छौँ त्यो यिनीहरूको बिचको कति ग्रेडियन्ट छ क्यू देखि पी सम्म ग्रेडियन्ट क्याल्कुलेट गर्ने बेलामा हाम्रो यो डिफ्रेन्स इन लेभल काम लाग्छ त्यसको फर्मुलामा यो डिफ्रेन्स इन लेभल भइहाल्यो। अब हेर्नु त यहाँ साथीहरू बियरिङबाट हामी के होरिजेन्टल डिस्टेन्स क्याल्कुलेट गरिन्छ। यहाँ त होरिजेन्टल डिस्टेन्स पहिलादेखि हामी क्याल्कुलेट पी को लागि होरिजेन्टल डिस्टेन्स यति आछ क्यू को लागि यति आछ तर यो दुवैले जोडेपछि होरिजेन्टल डिस्टेन्स हुँदैन ग्रेडियन्ट को लागि बियरिङ दिएको कारणले हामी यो दुवै होरिजेन्टल डिस्टेन्सलाई जोड्न मिल्दैन त्यो भएर हामी बियरिङबाट होरिजेन्टल डिस्टेन्स निकाल्ने टोटल होरिजेन्टल डिस्टेन्स निकाल्ने क्यू देखि लिएर पी सम्मको होरिजेन्टल डिस्टेन्स निकाल्ने। अब क्यू देखि पी सम्मको होरिजेन्टल डिस्टेन्स त दिएको छैन यो डिस्टेन्स जोडेपछि हुँदैन किन हुँदैन किनभने हामीसँग यो बियरिङ दिएछ बियरिङको तरिकाले हामी होरिजेन्टल डिस्टेन्स क्याल्कुलेट गर्ने। हेर्नु त बियरिङको लागि कति बियरिङ हो नर्थ
को रिस्पेक्टमा बियरिङ जहिले पनि होल्सकर बियरिङमा छ, नर्थको रिस्पेक्टमा दिएको छ। हेर्नु त 85 डिग्री हो। 85 डिग्रीको लागि यो भयो 85 डिग्री। यो इन्स्ट्रुमेन्ट भयो के इन्स्ट्रुमेन्ट स्टेसन आरबाट बियरिङ पनि लिएछ 85 डिग्री। अब अर्को यो आरदेखि कतिसम्मको बियरिङ हो, पीसम्मको बियरिङ हो 50 डिग्री। त्यस्तै 135 डिग्री नर्थको रिस्पेक्टमा यो सेकेन्ड क्वाड्रेन्टमा गइहाल्छ 135 डिग्री। यो के भयो आरदेखि क्यूसम्मको बियरिङ। अब हामीले चाहियो इन्टरनल एङ्गल। इन्टरनल एङ्गलको लागि के गर्ने, यो टोटल 135 हो। 135बाट यो 85 यतिसम्म माइनस भएपछि इन्टरनल एङ्गल आइहाल्छ। यो भयो आर, यो भयो क्यू, यो भयो पी। 135बाट 85 घटाएपछि यो 50 डिग्री हाम्रो इन्टरनल एङ्गल आइहाल्यो। यो भयो पीदेखि क्यूसम्मको होरिजेन्टल डिस्टेन्स। बियरिङ दिएको कारणले हामी यो इन्टरनल एङ्गल निकाल्ने। अनि आरदेखि पीसम्मको डिस्टेन्स हामी कल्कुलेट। हेर्नु त यो के हो होरिजेन्टल डिस्टेन्स टु पी। पी भनेको आरदेखि लिएर पीसम्मको होरिजेन्टल डिस्टेन्स। एच क्यू भनेको आरदेखि लिएर क्यूसम्मको होरिजेन्टल डिस्टेन्स। आरदेखि पीसम्मको होरिजेन्टल डिस्टेन्स कति छ 83.27। यो आरदेखि पीसम्मको 83.27। त्यस्तै आरदेखि क्यूसम्मको होरिजेन्टल डिस्टेन्स 131.15। अब हामीलाई यो डिस्टेन्स चाहियो। यो डिस्टेन्सलाई पीक्यू मानिदिने अथवा जे पनि होरिजेन्टल डिस्टेन्स, जे पनि होरिजेन्टल डिस्टेन्स मानिदिने। अब कुन फर्मुला युज गरेर हामी यो होरिजेन्टल डिस्टेन्स निकाल्ने, त कोसाइन ल हो। हामीसँग दुईवटा साइड दिएछ, एउटा एङ्गल दिएछ भने कुन फर्मुला युज गर्ने, कोसाइन ल। बाई एप्लाइङ कोसाइन ल। कोसाइन ल को लागि के छ, यो डिस्टेन्स बराबर पीक्यू को डिस्टेन्स बराबर फर्मुला हो स्क्वायर रुट अंडर यो साइड को स्क्वायर, यो साइड को स्क्वायर। स्क्वायर के भयो आरपी को स्क्वायर प्लस आरक्यू को स्क्वायर माइनस 2 इंटू आरपी इंटू आरक्यू। यही फर्मुला हो कोसाइन ल को फर्मुला हो। आई इंटू कॉस यो थीटा जति हो थीटा। अब हेर्नु त आरपी पीक्यू पीक्यू भनेको एच भयो, एच इक्वल टू स्क्वायर अंडर आरपी भनेको 83.27 को स्क्वायर प्लस आरक्यू भनेको 131.15 को स्क्वायर माइनस 2 इंटू 83.27 इंटू 131.15 इंटू कॉस थीटा को 50 डिग्री। स्क्वायर रुट को भित्र हुन्छ। अब यसलाई डाइरेक्ट क्याल्कुलेटरबाट क्याल्कुलेट गर्ने। क्याल्कुलेट गरेपछि आइहाल्छ 100.47 मिटर। होरिजेन्टल डिस्टेन्स आइहाल्यो। होरिजेन्टल डिस्टेन्स पनि हामीसँग आइसक्यो। अनि डिफरेन्स इन लेभल पनि आइसक्यो। यो दुईवटा आवश्यक पर्छ हामीलाई ग्रेडियन्टको लागि। अब हेर्नु त ग्रेडियन्ट बिट्विन कति ग्रेडियन्ट निकाल्नु छ, ग्रेडियन्टको फर्मुला के हुन्छ लेभल डिफरेन्स जुन आरएल को डिफरेन्स थियो त्यो बाई होरिजेन्टल डिस्टेन्स कुन होरिजेन्टल डिस्टेन्स टोटल होरिजेन्टल डिस्टेन्स। अब ग्रेडियन्ट हामी के को लागि क्याल्कुलेट गरिरहेका छौं पी देखि क्यू सम्म, त होरिजेन्टल डिस्टेन्स के भयो पी टू क्यू। अब डिफरेन्स इन आरएल हामी क्याल्कुलेट गरेकै छौं 15.965 अपॉन होरिजेन्टल डिस्टेन्स अहिले आयो 100.47। अब हेर्नु त यो पनि मिटर त यो क्यान्सल भइहाल्छ, ग्रेडियन्ट को युनिट हुँदैन। अब हेर्नु जहिले पनि ग्रेडियन्ट केमा एक्सपिरियन्स गरिन्छ 1 इन मा एक्सप्रेस गर्ने। अब 1 को लागि यो त 1 हुनु पर्यो, त माथि 1 भइहाल्यो, यो 100.47 भइहाल्यो। यसको फान्डा के छ, यसलाई तल पठाइहाल्ने यसको डिभाइडमा 15.965 त्यही भइहाल्यो। माथि गएर मल्टिप्लाई भइहाल्छ। हामीले 1 इनमा एक्सप्रेस गर्नु छ, त्यही भएर यसलाई एकैचोटि यसको डिभाइडमा पठाइदिने। अब यसलाई क्याल्कुलेट गरेपछि 1/629। अब एन्सर 1/629 हाम्रो के आयो ग्रेडियन्ट। यही ग्रेडियन्ट हो। यो इम्पोर्टेन्ट न्युमेरिकल हो। यदि कुनै ठाउँमा कन्फ्युजन छ भने कमेन्ट गर्नु, म फेरि त्यसलाई रिपिट गरेर अर्को भिडियो बनाइदिन्छु। थ्याङ्क यू।